साथीहरू, तपाईँले फेसबुक त चलाउनु नै हुने गर्छ। फेसबुकमा धेरै सेटिङहरू हुने गर्छ। त्यो सेटिङमध्ये आज म साथीहरू तपाईँलाई एउटा बेस्ट सेटिङको बारेमा बताउन गइरहेको छु। साथीहरू, तपाईँलाई जुन फ्रेन्डले इरिटेट गराउँछ, नराम्रो नराम्रो व्यवहार गर्छ, तपाईँले मन पराउनु हुँदैन भने त्यस्तो साथीलाई हामीले ब्लक गर्ने त अवश्य नै ब्लक गर्ने गर्छौँ। त्यस्ता ब्लक गरेका साथीहरूलाई अथवा हामीले जानी नजानी ब्लक गरेका कसै आफूले मन पराइरहेको साथीहरूलाई पनि हामीले झुकेर ब्लक गर्ने हुने गर्दछ। त्यस्ता ब्लक गरेका साथीहरूलाई हामीले कसरी पुनः अनब्लक गर्ने भन्ने सम्बन्धमा म आज यो भिडियोमा बताउन गइरहेको छु। त्यसै साथीहरू, तपाईँले यो भिडियो पुरा हेरिदिनुहोला। नमस्कार साथीहरू, म हौ विशाल र तपाईँले अहिले हेरिदिनुहुन्छ मेरो युट्युब च्यानल नलेज अफ माइन्ड। साथीहरू, अझै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अझ साथीहरू, म विषयवस्तुतिर पनि लाग्न चाहन्छु। ल त साथीहरू, तपाईँले मेरो स्टेप बाई स्टेप फलो गर्दै जानुहोला। सर्वप्रथम साथीहरू, तपाईँले आफ्नो मोबाइलको फेसबुकलाई ओपन गर्नुहोला। जसरी साथीहरू म फेसबुक ओपन गरिरहेको छु, त्यसपछि साथी तपाईँले यस्तो किसिमको फेसबुक लगइन भएको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसरी साथी तपाईँले यहाँ 3 डट देख्न सक्नुहुन्छ, फेसबुकको माथि देख्न सक्नुहुन्छ 3 लाइन चाहिँ, यसमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू तपाईँले यहाँ स्क्रोल डाउन गर्दै जानुहोला र यहाँ सेटिङ लेखेको देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र पुनः फेरि यसमा सेटिङ भनेको बटनमा क्लिक गर्नुहोला। यदि गरिसकेको साथीहरू तपाईँले यहाँ विभिन्न किसिमको सेटिङहरू देख्न सक्नुहुनेछ। एकाउन्ट सेटिङ रहेको छ, सेक्युरिटी रहेको छ, प्राइभेसी रहेको छ, यदि धेरै सेटिङहरू रहेको छ। साथीहरू, म तपाईँलाई एउटा कुरो बताउनु गएको छु जुन ब्लकिङको बारेमा हो। साथै तपाईँले यहाँ ब्लकिङ भनेको अप्सन खोज्नु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी सेटिङमा रहेको छ, ब्लकिङ भनेर लेखेको छ, यसमा देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि साथीहरू तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ कुन कुन साथीहरूलाई तपाईँले आफ्नो मोबाइलबाट आफ्नो फेसबुक एकाउन्टबाट ब्लक गर्नुभयो भनेर यहाँ देख्न सक्नुहुनेछ। अरू साथीहरू तपाईँले यहाँ कुन साथीलाई तपाईँले पुनः अनब्लक गर्ने भनेर देख्न गर्नुपर्ने हुन्छ, अनब्लक गर्नुपर्ने हुन्छ, त्यो साथीलाई तपाईँ एकचोटि क्लिक गर्नुहोला। जस्तै साथीहरू, म यो साथीलाई म क्लिक अनब्लक गर्न गएको छु, त्यसरी म त्यो साथीलाई क्लिक गर्छु। त्यसपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनब्लक भनेको बटन आइसकेको छ, त्यसपछि यसमा क्लिक गरिदिनुहोला। साथीहरू देख्न सक्नुहुन्छ यो साथी यो मेरो फ्रेन्ड अनब्लकमा गइसकेको छ, यो ब्लकबाट आउट भइसकेको साथीहरू, अब म यो मेरो फ्रेन्ड लिस्टमा आइसकेको छ। यसरी साथीहरू तपाईँले आफ्नो मोबाइलबाट ब्लक भएका साथीहरू, फेसबुक एकाउन्टबाट ब्लक भएका साथीहरूलाई अनब्लक गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने अवश्य भिडियो लाइक, सेयर र सब्सक्राइब गर्नुहोला।